नमस्कार हजुरहरु हेरिराख्नु भएको छ गोर्खाली साहित्य केन्द्रको सृजना वाचन कार्यक्रम म दिवाकर न्यौपाने आज पनि फेरि हजुरहरु समक्ष उपस्थित भइसकेको छु हजुरहरुले नै पठाउनु भएका मीठा मीठा चोटिला गहकिला केही गजलहरु लिएर वाचन मन परेमा लाइक गर्नु होला मन नपरे अनलाइक गरिदिनु होला र शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै कार्यक्रम तिर लम्के आजको पहिलो गजल लिएको छु कविता शर्मा गोर्खाली बङाईगाउँ असमबाट हुनुहुन्छ उहाँले एउटा गजल पठाउनु भएको छ उहाँको गजल यस प्रकार छ आज गजल हैन मैले आफ्नै दिल लिएर आएँ आज गजल हैन मैले आफ्नै दिल लिएर आएँ कति श्वास फेरेछ दिलले त्यसको बिल लिएर आएँ आज गजल हैन मैले आफ्नै दिल लिएर आएँ कति श्वास फेरेछ दिलले त्यसको बिल लिएर आएँ सुखा छ चारैतर्फ रुखपात पनि मरिसके प्यासले सुखा छ चारैतर्फ रुखपात पनि मरिसके प्यासले मेटाउँछु तृष्णा भन्दै आँखामा झिल लिएर आएँ आज गजल हैन मैले आफ्नै दिल लिएर आएँ कति श्वास फेरेछ दिलले भन्दै त्यसको बिल लिएर आएँ दुख्छ मुटु आफन्तले जब गर्छन् मौन बाण प्रहार दुख्छ मुटु जब आफन्तले गर्छन् मौन बाण प्रहार रोप्छु छातीमा आफै भन्दै तिखा किल लिएर आएँ रोप्छु छातीमा आफै भन्दै तिखा किल लिएर आएँ आज गजल हैन मैले आफ्नै दिल लिएर आएँ कति सास फेरेछ दिलले भन्दै त्यसको बिल लिएर आएँ गजब गजबको मुक्तक पठाउनु भएको छ अघिल्लो शेर यस प्रकार छ कति सम्झनु अरूलाई मात्रै कसैले सम्झिँदैन भने कति सम्झनु अरूलाई मात्रै कसैले सम्झदैन भने सम्झनाहरू बटुलेर गाग्रीमा टिलपिल लिएर आएँ सम्झनाहरू बटुलेर गाग्रीमा टिलपिल लिएर आएँ आज गजल हैन मैले आफ्नै दिल लिएर आएँ कति सास फेरेछ दिलले भन्दै त्यसको बिल लिएर आएँ वाह बिर्सन्छ निरोधार सधैँ ओतिने ठाउँ छैन कतै यहाँ खोजेर ओभानु अग्लो आज दिल लिएर आएँ खोजेर ओभानु अग्लो आज दिल लिएर आएँ आज गजल हैन मैले आफ्नै दिल लिएर आएँ कति सास फेरेछ यो दिलले भन्दै त्यसको बिल लिएर आएँ वाह यस प्रकारको गजल पठाउनु भएको थियो कविता शर्मा गोर्खाली बङाईगाउँ असमबाट उहाँको गजल कस्तो लाग्यो हजुरहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै म अर्को गजलतिर लम्कन्छु अर्को गजल पठाउनु भएको छ प्रकाश कुइकेल बङ्गालीपाडा बक्सा असमबाट उहाँको गजल यस प्रकार छ धैर्य राख काम बन्छ साथी तिमी यसरी आत्तिन हुँदैन धैर्य राख काम बन्छ साथी तिमी यसरी आत्तिन हुँदैन अल्प निद्राले बिमार हुन्छ निद्राबाट बिउझिनु हुँदैन अल्प निद्राले बिमार हुन्छ निद्राबाट बिउझनु हुँदैन धैर्य राख काम बन्छ साथी यसरी आत्तिनु हुँदैन अल्प निद्राले बिमार हुन्छ निद्राबाट बिउझनु हुँदैन हो साहु मलाई बन्धक राख जे जे मन लाग्छ गर हो साहु मलाई बन्धक राख जे जे मन लाग्छ गर तर फुल जस्ती मेरी आमाको शरीर बेचिनु हुँदैन गजब गजब हो साहु मलाई बन्धक राख जे जे मन लाग्छ गर तर फुल जस्ती मेरी आमाको शरीर बेचिनु हुँदैन धैर्य राख काम बन्छ साथी तिमी यसरी आत्तिनु हुँदैन अल्प निद्राले बिमार हुन्छ निद्राबाट बिउझिनु हुँदैन गजब
गजब गजब का शेर छन्। यसै प्रकार अघिल्लो शेर अचानकको पीडा खुकुरीले जान्दैन प्रहार भइरहन्छ। अचानकको पीडा खुकुरीले जान्दैन प्रहार भइ नै रहन्छ। दुख छ भन्ने जान्दा जान्दै फेरि दुखाउन उभिनु हुँदैन। गजब। अचानकको पीडा खुकुरीले जान्दैन प्रहार भइ नै रहन्छ। दुख छ भन्ने जान्दा जान्दै फेरि दुखाउन उभिनु हुँदैन। धैर्य राख साथी काम बन्छ, धैर्य राख काम बन्छ साथी, तिमी यसरी आत्तिनु हुँदैन। अल्प निद्राले बिमार हुन्छ, निद्राबाट बिउझनु हुँदैन। पीडा उनलाई पनि हुन्छ, पीडा उनलाई पनि हुन्छ, तर दुख्योसम्म भन्दैनन्। पीडा उनलाई पनि हुन्छ तर दुख्योसम्म भन्दैनन्। किनन् भगवान् मेरो बाबाले नित्य ढुङ्गा कुटेर घुटिनु हुँदैन। धैर्य राख काम भन्छ साथी, तिमी यसरी आत्तिनु हुँदैन। अल्प निद्राले बिमार हुन्छ, निद्राबाट बिउँछन् हुँदैन। गजबको गजल पठाउनु भएको छ। अघिल्लो शेर यस प्रकार जाँदैछ, रगत रातै छ बोली उस्तै छ, रगत रातै छ बोली उस्तै छ, मान्छे पनि उस्तै छन्। रगत रातै छ बोली पनि उस्तै छ, मान्छे पनि उस्तै छन्। मान्छे मान्छे बीच कहिले भेदभाव राखिनु हुँदैन। धैर्य राख काम बन्छ साथी, यसरी आत्तिनु हुँदैन। अल्प निद्राले बिमार हुन्छ, निद्राबाट बेउझनु हुँदैन। गजबको गजल पठाउनु भएको छ प्रकाश कुइकेल, बङ्गाली पाडा बाक्सा आसामबाट हुनुहुन्थ्यो। उहाँको गजल मैले वाचन गरिसकेँ र यसै क्रममा अघिल्लो गजलतिर लम्कन्छु। अघिल्लो गजल पठाउनु भएको छ सन्तोष सुवेदी भुलाझार असमबाट हुनुहुन्छ। उहाँको गजल यस प्रकार छ, कसलाई भनौँ रहरहरू कैयौँ पुरा गर्न छ, सबैभन्दा पहिले त तिम्रो सिउँदो भर्न छ। मान्छेहरू एक अर्काको डाहा गर्छन् साह्रै, थाहा छ नि सबैलाई नै त एक दिन मर्नु छ। कसलाई भनौँ रहरहरू कैयौँ पुरा गर्नु छ, सबैभन्दा पहिले त तिम्रो सिउँदो भर्नु छ। यहाँ त यहाँ मनभन्दा धनको आवाज ठुलो, यहाँ मनभन्दा धनको आवाज ठुलो हुन्छ। मानौ चित्तमा पनि ओछ्यान पैसाको छर्नु छ। कसलाई भनौँ रहरहरू कैयौँ पुरा गर्नु छ, सबैभन्दा पहिले त तिम्रो सिउँदो भर्नु छ। वा गजबको गजल पठाउनु भएको छ। यसै प्रकार अघिल्लो शेर आकाश रमाइलो लाग्छ जब तारा हुन्छन् त्यहाँ, नओढ धेरै माथि साथी फेरि माटोमा त झर्नु छ। वाह। कसलाई भनौँ रहरहरू कैयौँ पुरा गर्नु छ, सबैभन्दा पहिले त तिम्रो सिउँदो भर्नु छ। आँसु होइन मोती हुन्थे नझर है आमा तिमी, हामीलाई पनि खुसी हुने सूचीमा त्यो पर्नु छ। कसलाई भनौँ रहरहरू कैयौँ पुरा गर्नु छ, सबैभन्दा पहिले त तिम्रो सुँदो भर्नु छ। वाह। गजबको गजल पठाउनु भएको थियो सन्तोष सुवेदी भुलाजार असमबाट। उहाँको यस गजलपछि म आफ्नो एउटा गजल लिएर हजुर समक्ष आउँदैछु, गजल सुनिदिनु होला, प्रतिक्रिया छोडिदिनुहुन्छ भने आशा राख्दै। मेरो स्वरचित गजल यस प्रकार छ, फरक केही पर्दैन मान्छेको बदन कालो भएर, फरक केही पर्दैन मान्छेको बदन कालो भएर, मैले त दुःख पाएँ उसको मन कालो भएर। फरक पर्दैन कसैको बदन कालो भएर, मैले त दुःख पाएँ उसको मन कालो भएर। उसको मन जस्तो सुकै होस् आफू राम्रो भए हुन्छु भन्छु,
उसको मन जस्तो सुकै होस्, आफू राम्रो भए हुन्छु भन्छु, तर सधैँभरि दुखी रहने चोट पाए उसको वचन कालो भएर, तर सधैँभरि दुखी रहने चोट पाए उसको वचन कालो भएर, फरक केही पर्दैन, फरक केही पर्दैन मान्छेको बदन कालो भएर, मैले त दुःख पाएँ उसको मन कालो भएर। कहिले काहीँ मनको भारी बिसाएर हल्का मान्थे, कहिले काहीँ मनको भारी बिसाएर हल्का मान्थे म, कहिले काहीँ मनको भारी बिसाएर हल्का मान्थे म, दुःखकै सागरमा डुब्नु पर्यो स्वजन कालो भएर। गुरु ज्योतिष देवता 33 कोटी पुजे, गुरु ज्योतिष देवता 33 कोटी पुजे, भगवान झन रुष्ट भए चन्दन कालो भएर, भगवान झन रुष्ट भए चन्दन कालो भएर, फरक पर्दैन कसैको बदन कालो भएर, मैले त दुःख पाएँ उसको मन कालो भएर। रात पछि दिवाकर आउँथे उज्यालो लिएर, रात पछि दिवाकर आउँथे उज्यालो लिएर, आज दिन पनि अध्यारो भयो गगन कालो भएर, आज दिन पनि अध्यारो भयो गगन कालो भएर, फरक केही पर्दैन कसैको बदन कालो भएर, मैले त दुःख पाएँ उसको मन कालो भएर। यस प्रकार थियो मेरो स्वर, चाहिँ कस्तो के लाग्यो प्रतिक्रिया राखिदिनुहुन्छ भन्ने आशा राख्दै, अघिल्लो गजल पठाउनु भएको छ नैना अधिकारी कामरूप असमबाट हुनुहुन्छ, उहाँको गजल यस प्रकार छ, म वाचन गर्दैछु। कमजोर भएर तिमी कसैको सामु झुक्नु भएन, गोर्खाली नामको पहिचान कहिल्यै लुक्नु भएन। कमजोर भएर तिमी कसैको सामु झुक्नु भएन, गोर्खाली नामको पहिचान कहिल्यै लुक्नु भएन। डिग्री भएर के गर्ने हामी रोजगार नभएपछि, युवालाई कामदेव सरकार बेकार भुक्नु भएन। कमजोर भएर तिमी कसैको सामु झुक्नु भएन, गोर्खाली नामको पहिचान कहिले लुक्नु भएन। किसानहरू सबै भोका छन्, आत्महत्या गर्दैछन्, पानीको व्यवस्था चाहियो, खेत सुक्नु भएन। किसानहरू भोका छन्, सबै आत्महत्या गर्दैछन्, पानीको व्यवस्था चाहियो, खेत सुक्नु भएन। कमजोर भएर तिमी कसैको सामु झुक्नु भएन, गोर्खाली नामको पहिचान कहिले लुक्नु भएन। जातमा विवाद गराउने काम छोडिदे सरकार, जातमा विवाद गराउने काम छोडिदे सरकार, जातमा विवाद गराउने काम छोडिदे सरकार। ननिभ्ने आगो हुन्छ त्यसलाई फुक्नु भएन, ननिभ्ने आगो हुन्छ त्यसलाई फुक्नु भएन। कमजोर भएर तिमी कसैको सामु झुक्नु भएन, गोर्खाली नामको पहिचान कहिले लुक्नु भएन। गजबको गजल पठाउनु भएको थियो नैना अधिकारी कामरूप असमबाट हुनुहुन्थ्यो। यस्तै यस्तै गजल, मुक्तक, कविता आदि पठाउने आशा राख्दै म अघिल्लो गजल पस्किनतर्फ लाग्दैछु। अघिल्लो गजल पठाउनु भएको छ नारायण आचार्य तेजपुर असमबाट हुनुहुन्छ, उहाँले एउटा गजल पठाउनु भएको छ। उहाँको गजल यस प्रकार छ, 6-7 महिना देशमा कोरोनाहीन सहर देखियो, 6-7 महिना देशमा कोरोनाहीन सहर देखियो, वर्तमान असममा पनि कोरोनाको कहर देखियो। 6-7 महिना देशमा कोरोनाहीन सहर देखियो, वर्तमान समयमा असममा पनि कोरोनाको कहर देखियो। कोही घरमा छन्, कोही अस्पतालको खाटमा, सबै बिमारीमा कोरोनाको दोस्रो लहर देखियो। भ्याक्सिन र अक्सिजन जीवनको प्राण भन्छन्, तर भ्याक्सिन र अक्सिजन जीवनको प्राण भन्छन्, तर चिहानको धुवाले अक्सिजन पनि जहर देखियो। सारा संसार कोरोनामय समाचार सुन्नुमा आउँछ,
सारा संसार कोरोनामय समाचार सुन्नमा आउँछ। बाजार लकडाउन भएर दुख झेलेको पहर देखियो। 6-7 महिना देशमा कोरोना हिंसा देखियो। वर्तमान असममा पनि कोरोनाको कहर देखियो। समसामयिक घटना सम्बन्धित गजल पठाउनु भएको छ नारायण आचार्य, तेजपुर असमबाट हुनुहुन्थ्यो। उहाँको गजल मैले पढेँ। यसपछि एउटा गजल प्रस्तुत गर्न जाँदैछु। गजल पठाउनु भएको छ चन्द्र भट्टराई गमिरी विश्वनाथ असमबाट हुनुहुन्छ। उहाँले गजल पठाउनु भएको छ। उहाँको गजल यस प्रकार पस्किन्छु। सुनै सुन कमाएर पनि अन्त्यमा बाँस चाहिन्छ। सुनै सुन कमाएर पनि अन्त्यमा बाँस चाहिन्छ। अर्थुक जेसुकै भए पनि बाँच्न काँस चाहिन्छ। सुनै सुन कमाए पनि अन्त्यमा बाँस चाहिन्छ। अर्थुक जेसुकै भए पनि बाँच्न गाँस चाहिन्छ। धनी गरिब भन्दैन भोकले खाद्य माग्छ। तनले जसरी लज्जा ढाक्न आखिर कपास चाहिन्छ। सुनै सुन कमाए पनि अन्त्यमा बाँस चाहिन्छ। अर्थुक जेसुकै भए पनि बाँच्न गाँस चाहिन्छ। वाह, गजबका शेरहरू। अघिल्लो शेर, व्यर्थै नथुन धेरै धन तिम्रो फलामको दराजमा। व्यर्थै नथुन धेरै धन तिम्रो फलामको दराजमा। उसलाई पनि चलखेल गर्न त निकास चाहिन्छ। उसलाई पनि चलखेल गर्न त निकास चाहिन्छ। सुनै सुन कमाए पनि अन्त्यमा बाँस चाहिन्छ। अर्थुक जेसुकै भए पनि बाँच्न काँस चाहिन्छ। जो नेता भए उसकै मात्र उन्नति देखिन्छ यहाँ। जो नेता भए उसकै मात्र उन्नति देखिन्छ यहाँ। देश कसरी चल्छ भन्ने कुरो आवाज चाहिन्छ। हावामा चल्दैन जिन्दगी, सङ्घर्ष गर्नुपर्छ सबैले। हावामा चल्दैन जिन्दगी, सङ्घर्ष गर्नुपर्छ सबैले। दुई छाक खान सुत्न पनि आवास चाहिन्छ। संसारमा सबैभन्दा ठुलो चिज दृष्टिकोण हो। सम्पत्ति नभए पनि बोलीमा मिठास चाहिन्छ। सुनै सुन कमाए पनि अन्त्यमा बाँस चाहिन्छ। अर्थुक जेसुकै भए पनि बाँच्न गाँस चाहिन्छ। उहाँको गजल यस प्रकार थियो। चन्द्र भट्टराई गमेरी विश्वनाथ असमबाट पठाउनु भएको थियो। उहाँको गजल मैले वाचन गरिसकेको छु र यसै गजलका साथ फेरि अर्को कार्यक्रममा हाजिर हुने वचन दिँदै आज हजुरहरूदेखि बिदा लिन चाहन्छु। नमस्कार। जय गोर्खा, जय साहित्य।